कर्मचारी तन्त्रले त फाइल अगाडि बढाइदिएको मात्रै हो नि त अब mm -hmm. अहिले कारवाहीको दायरामा कर्मचारी तन्त्र मात्रै आयो र यसको जस चाहिँ राजनीतिले लिन खोज्यो प्रचण्ड भएको उनीहरूले मात्रै यो भएको अन्यथा mm -hmm. हुन सक्ने थिएन भन्ने कुरा सोसियल मिडियामा ज्यादातर देखिँदैछ दे र जस्तो अरुण चौधरीको केसमा जुन फैसला गरेका थिए योभन्दा पहिला भुटानीवाला फैसला गर्नेलाई पनि बाजुरा पठाइयो न्यायाधीशलाई त्यसपछि चाहिँ अरुण चौधरीवाला फैसला गर्नेलाई पनि मुगु पठाइयो अनि यो चाहिँ के त ती चाहिँ कौवाडहरूलाई चाहिँ भोग्ने जिल्ला दुर्गम भने के हो त्यो त्यो न्यायाधीशलाई दण्ड गर्ने कायदा त्यो हो त यो सबै प्रक्रिया के छ भने एकदमै गलत छ त यी गलत प्रक्रियाहरूलाई मैले मुख्य रूपमा उठाउन खोजेको छु अरू अरुण चौधरीको कुरा मिनबहादुरको कुरा भन्दा पनि म कर्मचारीहरूलाई बढ कर्मचारीहरू नै अब अगाडि आउनु पऱ्यो तिमीहरूले चाहिँ यिनीहरूको यिनीहरूसँग मिलभ मिलीभगत गरेर जसरी एउटा अपराधको <coughs> अङ्ग बन्न पुग्यो अब अहिले त तिमीहरूले पनि म खोल्नु पर्यो नि त किनभने तिमीहरू मात्रै अपराधी हो भन्ने कुरा यसबाट चाहिँ चित्रित भयो भोलि न्यायालयमाथि पनि यही कुरा हुँदैछ न्यायाधीशहरू मात्रै गलत हुन् भन्ने कुरा भइराखेको छ र राजनीति मात्रै सही राजनीतिक नेताहरू मात्रै शुद्ध गलत प्रहरीमा पनि यही हो भुटानीमा त्यही भयो पहिला धरपकड गरा भन्यो पछि धरपकड गराउने प्रहरीहरूले नै झगडामा गएर बस्नुपर्ने भयो भनेपछि त भोलि कसले काम गर्ने त यहाँ अख्तियारको प्रमुख अख्तियारको प्रमुखलाई मोलतोल गरेर उनीहरूले त्यहाँ लगेर राखे अब हिजो त्यो चुनामणि शर्मा भन्ने एकजना hmm. सहसचिवलाई पनि उनीहरूले बलिको बोको बनाए त्यो सबै त उनीहरूले खालि त्यहाँ एउटा चाहिँ निमित्त भएर काम मात्रै गरेको र राजनीतिलाई सोझ्याइदिएको राजनीतिज्ञहरूलाई मात्रै राजनीतिज्ञहरूलाई पोस्ने मात्रै कुरा भएको हो नि तर अहिले कर्मचारी अपराधी प्रहरी अपराधी न्यायाधीशहरू अपराधी राजनीति मात्रै यो सबै राजनीति बिगार्ने नेता बिगार्ने नै कर्मचारी हो न्यायाधीश हो अख्तियार हो यो फर्स्योट आएको भन्ने भनेपछि त अब हामीले गम्भीर हुनुपर्ने बेला आयो नि त मैले उठाउन खोजेको कुरा चाहिँ यो छ प्राविधिक रूपमा मिनबहादुर अरुण चौधरी भन्ने कुरालाई चाहिँ मैले त्यति माथि राखेर हेरेको छैन यो समुदायमा चाहिँ विभाजन ल्याउने अब अहिले विनोद चौधरीको अब अहिले हाम्रो रामनारायण बिडारीले त किन चाहिँ विनोद चौधरीहरू सांसद हुन खोज्छन् किन उनीहरू मन्त्री हुन खोज्छन् भन्ने कुरालाई नाङ्गो ढङ्गले भनेको छ उनीहरूले उनीहरूले ढाल बनाएको साहुहरू राजनीतिमा आउने साहुहरूले चाहिँ कहिले तिन विनोद चौधरीको कुरा गर्दाखेरि मधेसबाट एमालेबाट काङ्ग्रेसबाट यो जुन किसिमको एउटा चक्कर त्यहाँ चल्यो यसले गर्दा विनोद चौधरी आफै एउटा राम्रा उद्यमी हुन् पचासौँ अरबको उनको चाहिँ राजस्व राज्यमा दाखिला हुन्छ तर बदनामी अब अहिले ढुङ्गा खानुपर्ने स्थितिमा पुगिसक्यो भनेपछि उद्यमी नागरिक धर्मलाई पनि उनीहरूले उहाँ नवलपरासीमा गएर चाहिँ उनले त्यो धर्मलाई पनि चाहिँ कर तिरेर चाहिँ भित्र प्रवेश गर्नु पऱ्यो भने त्यहाँ पनि भोलि ढुङ्गा मुढिया हुने स्थिति आयो भने समग्रमा नेपाललाई श्रीलङ्काको बाटोमा पठाउने समुदायगत रूपमा विभाजनको सम्भावना र केरा रेखालाई कोरिदिने र नेपाल राज्यको सार्वभौमिकतामाथि नै एक खालको असहजता पैदा गराउने जुन हरकतहरू यो बिचमा भएका छन् तिनलाई मैले गम्भीर रूपमा लिएको छु र ती कुराहरूलाई मुख्य रूपमा म उठाउन चाहन्छु अब मिनबहादुर अरुण चौधरी अरू भन्ने कुराहरूलाई चाहिँ म मा साइडमा मात्रै राख्न चाहन्छु ती कुराहरूलाई फोरफार गर्न त म अवश्य पनि चाहन्छु तर नेपाली नेपाली बिचमा चाहिँ जुन एउटा विभाजन र विद्वेष खडा गर्ने जुन हरकत नेपालको राजनीतिले पैदा गराएको छ त्यसलाई मुख्य रूपमा उठाउन चाहन्छु अब सबैले देखिराखेको कुराहरू अरु हो अरुण चौधरीले कसरी उन्मुक्ति पाए उनले थुनामा बस्नु परेन मिनबहादुर गुरुङले साठी दिनभन्दा बढी नै जेलमा बस्नु पर्यो त्यसपछि अदालती प्रक्रिया भयो र अहिले चाहिँ उनलाई मुख्य अभियुक्तको रूपमा चाहिँ दण्डित गरियो दुई वर्ष जेल हाल्ने भने मुख्य अभियुक्तको रूपमा उनलाई दण्डित गरियो अब अरुण चौधरी चाहिँ के हुन् त भन्ने कुरा त आयो नि त फेरि अब त्यसपछि बाल मन्दिरको कुरा छ र धरानमा पनि यसरी नै त्यो सरदुखोलातर्फ यसरी नै सार्वजनिक जग्गा अतिक्रमण गरिएको भन्ने छ त्यो पुष्टि जस्तो नै छ त्यो सर्दु जलाधार क्षेत्रमा बालवाटारको भन्दा पनि ठुलो त्यहाँ घोटाला भन्ने कुरा छ गुरुङलाई भयो भने चौधरीलाई किन भएन भन्ने हजुरको कुरा अथवा होइन मेरो कुरा के भने यो मापदण्ड प्रष्ट भएन अब त्यही आरोप मिनबहादुरलाई पनि लाग्यो ला त्यही आरोप अरुण चौधरी पनि लाग्यो त्यही आरोप विनोद चौधरीलाई पनि लाग्यो ला अब मैले भन्न खोजेको कुरा चाहिँ के छ भने प्रकारन्तरमा गएर अहिले चाहिँ नेपालमा समुदायगत द्वन्द्व गराउने जस्तो जस्तोतिर चिज गइरहेछ जस्तै मारवाडी समुदाय मारवाडी समुदाय भन्ने कुरा आयो नि त अब मारवाडी समुदाय सडकमा निस्किँदाखेरि ढुङ्गा हान्ने जस्तो स्थिति देखियो नि त अब यसले त सामाजिक द्वन्द्व बिग्रिने आयो नि त सामाजिक द्वन्द्वलाई यसले त बिखराउ ल्याउने स्थिति आयो नि त अब नेपालीहरू चाहिँ लामो समयदेखि धार्मिक दृष्टिकोणले जातीय दृष्टिकोणले समन्वय र मिलेर बसेको समाज थियो नेपाली समाजलाई जसरी पनि जातीय रूपमा दुर्विकृत गराउने धार्मिक रूपमा दुर्विकृत गराउने किनभने वैचारिक रूपमा दुर्विकृत गराउने कुरालाई चाहिँ यिनीहरूले लक्ष्यमा पुर्याउन सकेनन् किनभने वैचारिक मान्छेहरू वास्तवमा बेमान थिए उनीहरूले धन्दाको रूपमा राजनीतिलाई अपनाएको हुनाले राजनीति चाहिँ बिचमै विभिन्न दियो माओवादीले जुन मुद्दा उठाएको थियो ती मुद्दाहरूलाई उसले स्वार्थको लागि बिचमै छोडिदियो एमाले आफै पनि वामपन्थी पार्टी थियो र काङ्ग्रेस पनि एउटा प्रजातान्त्रिक पार्टी थियो तर न यहाँ वामपन्थी चरित्र देखा पऱ्यो नयाँ प्रजातान्त्रिक आचरण र संस्कार चाहिँ देखा परिसकेपछि अझै पनि नेपाली समाजलाई जसरी पनि भान्ने र लडाउने र भजाउने यो खेलको क्रममा चाहिँ यी विषय आएको हुनाले यो आपत्तिजनक विषयको रूपमा आयो अब यसबाट के देखियो भन्दाखेरि जस्तो बाल मन्दिरमा त्यहाँ पनि उनीहरू नै सामेल भन्ने छ अब जम्मै जस्तो काठमाडौँ उपत्यकाको ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ सार्वजनिक जवाब चाहिँ यस्तै किसिमका मानिसहरूले हड्पिसकेको भन्ने छ अब यसको सहरीकरणको प्रक्रिया पनि त्यत्तिकै बिग्रेको छ अब अरू विकास निर्माणका कुराहरू मेलम्चीको कुरा पनि ती छ अब नगरपालिकाले केही प्रयासहरू गरेको कुरा तपाईँहरू देखिरहनु भएको छ कति चाहिँ अव्यवस्थित हाम्रो सहरीकरण थियो भन्ने कुरा जस्तो ट्राफिक नियमको कुरा अब पार्किङको कुरा कुनै पनि आधुनिक एउटा प्रवृत्ति भनेको त हाम्रो सहरीकरणमा त काहीँ छँदै छैन नि त अब यो सब स्थितिहरूले विषयलाई चाहिँ अराजकतातर्फ लगेको र युवावर्गहरूलाई जसरी चाहिँ रोजगारीको लागि वैदेशिक एउटा रोजगारीको रोजगारी बाटो पकड्नु परेको छ त्यसले गर्दा उनीहरूको मनमा जुन किसिमको एउटा आक्रोश छ जुन किसिमको एउटा असन्तुष्टि छ यसले गर्दाखेरि निकट भविष्यमा फेरि सामाजिक द्वन्द्व देखा पर्ला कि भन्ने जस्तो स्थिति यो घटनाभन्दा पनि महत्त्वपूर्ण कुरा छ योमा चाहिँ यो भन्नुपर्ने कुरा के छ भने दोहोरो मापदण्ड किन के के चाहिँ जस्तो अब त्यहाँ एकजना सुधीर कुमार शाह भन्नेलाई पनि उनीहरूले त्यति नै दुःख दिएका थिए मलाई लाग्छ अहिले सुधीर कुमार शाहको त्यहाँ नाम देखा परेन सबैभन्दा महत्त्वपूर्ण कुरा भन्नुपर्ने कुरा चाहिँ के भने यसमा चाहिँ उद्यमी अथवा प्रक्रिया पुरा गरेर यस किसिमका जग्गाहरू किन्ने र कर्मचारी तन्त्रलाई मात्रै डामेको देखियो राजनीतिले यसमा उन्मुक्ति पाएको देखियो तर यो त बालवटारको तपाईँलाई म एउटा उल्लेख गर्न चाहन्छु यो कृष्ण प्रसाद भट्टाईकै पालामा चाहिँ अगाडि बढेको फाइल हो यो गर्नु जसरी पनि गर्नु भनेर पटक पटक चाहिँ गिरिजाबाबुसम्म पछिबाट माकुनेर बाबु यो बाबुराम भट्टराईको पालासम्म पनि अब विजय गच्छदारले त भनेको तपाईँहरूले सुन्नु नै भएको थियो यो चाहिँ बालुवाटार विस्तारीकरणको प्रक्रिया अन्तर्गत गराउनु भनेको हुनाले चाहिँ मैले यो गरेको भनेर उनले भनेका छन् त गराउनु भनेर डाक्टर साहब स्वागत छ हजुरलाई धन्यवाद छ बाबु धेरै समयपछि हजुर मिडियामा आउँदै हुनुहुन्छ भारत भ्रमण अथवा हजुरको उपचारको कुरा सबैमा चासो छ राख्छ भनिदिनुहोस् न आज हामी एयरपोर्टमै छौँ आज ल्यान्डिङ हुनुभएको छ अलिकति बताइदिनुहोस् न हजुरको ब्याकग्राउन्ड आज अब पहिलो त मित्रहरूले जुन म प्रति सद्भाव र स्नेह देखाएर यत्रो उपस्थिति यहाँ दिनुभएको छ यसमाथि आफै गौरव गर्न चाहन्छु र कृतज्ञता जाहेर गर्न चाहन्छु यो मिडिया माफिमा माफियामा जुन किसिमको एकलौटी र प्रभुत्व थियो यी मूल प्रवाह भनिएका बेमानहरूको त्यसलाई तोडेर सर्वसाधारण र, र जनताको आवाज बोल्नेहरूलाई पनि यो प्रकारले सम्प्रेषणीय एउटा पक्ष बनाउनुपर्छ भन्ने जुन एउटा वैकल्पिक धार यो सोसियल मिडिया पक्षधर मिडिया कर्मीहरूले पैदा गरेका छन् यो देशमा त्यसको एउटा ज्वलन्त उदाहरण आज यहाँ प्रस्तुत भएको छ यिनका विमानस्थलहरू यिनका सरकारी साधन स्रोतहरूमा जसरी भिआइपीको नाममा एकलौटी हुन्थ्यो टेलिभिजनका पर्दाहरूमा जसरी तिनका मात्रै विचारहरू सम्प्रेषित र तिनको मात्रै अनुहार हेर्नको लागि नेपाली जनता दर्शकहरू चाहिँ अभिशप्त थिए त्यसलाई पनि लात हानेर जसरी आज जनताको छोरालाई जनताको आवाजलाई जनताको पीडालाई समेत पनि यो प्रकारले सङ्ग्रहित गर्ने एउटा वातावरण निर्माण गरेकोमा प्रथम त म सोसियल मिडियाका साथीहरू जो यसमा जोडिनु भयो चासो दिनुभयो र कष्ट गरेर यहाँ आउनुभयो त्यसका लागि एकदमै अन्तर हृदयबाट म आफू व्यथाको लागि बिरामीको क्रममा त्यहाँ गएको भए पनि व्यथा कहनु पर्ने पीडा कहनु पर्नेमा त्यसलाई बिर्सिएर म आह्लादित भएको छु त्यस कारण सर्वप्रथम यो एउटा वातावरण निर्माण गरेकोमा यहाँहरू आइदिनु भएकोमा फेरि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफै धन्य भएको पनि अनुभूति गर्दछु त्यसपछि मेरो जो भ्रमणको प्रक्रिया छु त्यसबारेमा यहाँले जिज्ञासा राख्नु भए बमजी अलिकति प्रकाश पार्छु यो नेपाल भारत मैत्री सङ्घको सुरुङ्गा शाखाले एउटा भ्रमणको कार्यक्रम आयोजना गरेको थियो कलकत्तामा र त्यहाँका नेपालीहरूका बिचमा अन्तर्क्रिया गर्ने एउटा सानो कार्यक्रम थियो त्यो कार्यक्रममा म पनि आमन्त्रित थिएँ र म झापातर्फ प्रस्थान गरेको थिएँ तेह्र गते माघमै अब आज फागुनको पाँच हुँदैछ यो अन्तराल मैले प्रवासमा बिताएको कलकत्ताका पाँच सातवटा दिनहरू व्यतीत गरिसकेपछि मेरो थाइराइड क्यान्सरको म बिरामी हुँ त्यस क्रममा म राजीव गान्धी क्यान्सर इन्स्टिच्युट दिल्लीतर्फ फलोअपको लागि प्रस्थान भएको थिएँ यहाँहरूलाई त्यो बितै छ कोभिडको कारणले त्यो पाँच वर्षदेखि अवरुद्ध भएको हुनाले अब, अब क्यान्सर अथाहा भइसक्यो कि भन्ने पीडा पनि मनमा छँदै थियो त्यही कलकत्ताको भ्रमणलाई एउटा माध्यम बनाएर म त्यहाँबाट दुई घन्टा फ्लाइ गरेर दिल्ली गएको थिएँ र मेरो नियमित जुन जाँच परीक्षण हो राजीव गान्धी क्यान्सर इन्स्टिच्युटको त्यो सम्पन्न भयो त्यहाँ सँगसँगै मेरो प्रोस्टेटको पनि समस्या भएको हुनाले त्यो पनि देखाउँ भनेपछि अलिकति समय लम्बिएको हो प्रोस्टेटको पनि मैले गहिरोसँग त्यहाँ परीक्षण गरेँ खर्च अभावले गर्दाखेरि त्यसको अपरेसन चाहिँ हुन सकेन खर्चको जो गरेर पाँच छ महिनापछि आउँला भनेर डाक्टरहरूसँग बिदा मागेर म मा फर्केर आएको छु पन्ध्र बिस दिनको अन्तरालपछि नै फेरि पनि म यही कुरा भन्न चाहन्छु कि मनमा प्रसन्नता भएको छ मातृभूमि चुम्न पाएको छु तपाईँहरूको स्वागत पाएँ तपाईँहरूको माध्यमबाट मेरा यी पन्ध्र दिनहरूलाई पनि जोड्ने एउटा कडी पनि पाएँ विश्वव्यापी रूपमा नेपालीहरूको जुन माया र स्नेह मलाई प्राप्त छ विमानदेखि लिएर सडकमा अन्यत्र पनि त्यहाँ ठुलो चासो थियो मेरा विचार विचारहरू विषयहरू किन रोकिए यसरी रोकिनु हुँदैन चाँडोभन्दा चाँडो जोडिनुपर्छ भन्ने जिज्ञासा त्यहाँ पनि थियो विदेशबाट आएका कैयौँ नेपालीहरू यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पनि साउदीबाट आएका कैयौँ साथीहरू त्यहाँ भेटिएका हामीहरूमाथि ठुलो दुर्व्यवहार यहाँ भइरहेछ डाक्टर साहब यो आवाज पनि दिइदिनु होला हामीहरूलाई धेरै नै नराम्रो व्यवहार अन्तर्राष्ट्रिय विमानस्थलहरूमा हुने गरेको छ हाम्रो एउटै त्रुटि के भएको छ भने हामीहरू नेपाली भयौँ हामीहरू कामदारको रूपमा बाहिर जानुपर्नेछ हाम्रो राजनीति हाम्रो नेतृत्वको साख माथि नभएको हुनाले हामी पनि हेपि हेपिएका छौँ अपमानित हुनु परेको छ यी सबै आवाजहरू फेरि उठ्नुपर्छ तपाईँहरूको आवाजबाट नै हामीलाई सूचना मात्रै प्राप्त भएको छैन कयौँ दिग्दर्शन पनि मिलेका छन् अरू कुराहरू पनि प्राप्त भएको छ यसलाई जारी रहनुपर्छ भन्ने कुराहरू विमानस्थल प्रवास र विश्वव्यापी नेपालीहरू कलकत्तामा पनि अनेक समस्याहरू हाम्रा छन् साधारण एउटा रासन कार्डको कुरा मात्रै पनि एम्बेसीले उठाइदिन पाए उठाइदिएको खण्डमा हामीहरूले त्यो सुविधा सहजै पाउने थियौँ अरू कुराहरू पनि हाम्रा सामान्यभन्दा सामान्य कुराहरू पनि राज्यतर्फबाट नउठाइदिनाले हामीहरू अहिले पनि अप्ठ्यारोमा छौँ भन्ने कुरा जस्तो उन्नाइस सय पचासको सन्धिको कुरा छ भारतीयहरूको सधैँको भनाइ के छ भने हाम्रो नेपालमा उन्नाइस सय पचासको अनुसारको व्यवहार हुनुपर्छ भन्ने र यसलाई ठुलो एउटा विषयवस्तु बनाइने गरेको छ दुर्भाग्य भारतवर्षमा हामी आफैले चाहिँ उन्नाइस सय पचासको सन्धिअनुसार किनभने त्यसको धारा साथमा नेपाल र भारतीयहरूलाई एकअर्काको देशमा आवागमन गर्नको लागि खुला छुट हुने बन्द व्यवसाय व्यापार गर्नको लागि एक अर्को देशको नागरिक सरहव्यवहार गरिने भन्ने लगायतका शर्तहरू त्यहाँ हुँदा हुँदै पनि त्यो मलाई नै पनि अनुभव छ किनभने जुन बेला म क्यान्सर पीडा भएर भारतमा जान थालेको थिएँ मैले त्यहाँ एउटा स्टेट बैंक अफ मा खाता खोल्न खोजेको थिएँ तर दस वर्ष प्रयास गर्दाखेरि पनि मैले त्यो त्यहाँ खाता खोल्न सकिनँ भनेपछि उन्नाइस सय पचासको सन्धिले समान व्यवहार दिने भन्ने शर्त हुँदाहुँदै पनि नेपालीहरूलाई कुनै पनि किसिमको समान व्यवहार अझ अस्पतालहरूमा पनि जस्तो क्यान्सर अस्पतालमा चाहिँ पचास प्रतिशत छुट भन्ने कुरा म विदेशी सरह त्यहाँ पनि व्यवहार गरिने हुनाले त्यहाँ पनि हामीले चाहिँ अत्यन्तै महँगो उपचार लिनुपर्ने बाध्यता छ करिब करिब हामीले त्यो उपचार पनि लिन नसकौँ कि जस्तो भइरहेको स्थितिहरू पनि हामीले भोग्नु परिरहेको छ यी सबै कुराहरू उठाउनु पऱ्यो उठाइनुपर्छ भन्ने आवाजहरू त्यहाँ थिए सौभाग्यवश तपाईँहरूले यत्रो मलाई माध्यम दिनुभएको हुनाले ती सबै कुराहरूलाई पनि मैले यहाँ व्यक्त गर्न पाएको छु आशा छ यी कुराहरू पनि संप्रेषणमा जाने नै छन् र यसले नेपाल सरकारको समीपसम्म पनि यो आजलाई सहज तरिकाले पुर्याउने छ र हाम्रा पीडाहरू देशभरि नेपालीहरूले परेका पीडाहरू अब हामीले उन्नाइस सय पचासको सन्धि अन्तर्गत पनि सुविधाबाट वञ्चित हुनु परेका कुराहरू किन हामीलाई थाहै छ छ्यालिस सालको परिवर्तनकै क्रममा नेपालमा बस्ने भारतीय बौद्धिकहरूको एउटा माग के थियो भनेदेखि हामीले नेपाली सरह स्वतः स्थायी हुन पाउनुपर्छ खास गरी त्रिभुवन विश्वविद्यालयमा यो सुविधाहरू दिनुपर्छ भन्ने कुरा थियो र नेपाल सरकारले ती मागहरूलाई पनि सहजै पुरा गरिदिइरहेको एउटा यस्तो स्थिति छ ठिक छ डाक्टर जस्तै यो, इस इस थी था। था। यो कुरा गरिरहँदाखेरि यहाँ नेपालमा विभिन्न किसिमकाहरू कुराकानी भए फागुन एकमा आन्दोलन गरिए दुर्गा दुर्गाप्रसादहरूले एउटा व्यवस्थित परिवर्तन गर्नेदेखि लिएर सारा कुराहरू हजुर यहाँ नहुँदाखेरि हजुरले थाहा पाएअनुसार कस्तो लाग्यो त्यसपछिको उहाँले त्यो बेला नेपालका तस्करहरूले देश सिद्ध्याएको भन्ने हिसाबमा सोह्र सत्रजना तस्करको फोटाहरू सार्वजनिक गर्नुभयो अझै पन्ध्र गते सार्वजनिक गर्छु भनिरहनु भएको छ वास्तवमा ती व्यापारी नेताहरूले नै ने देश सिद्ध्याएका रहेछन् अथवा के रहेछ दुर्गा प्रसादको यो कुरालाई के लाग्नुहोस् भन्नुहोस् त अब ती आवाजहरू खास गरी नेपालका वामपन्थी दलहरूले उठाउनु पर्ने आवाजहरू थिए मैले त्यो पहिला पनि भनिआएको छु राष्ट्रियताको प्रश्न जनजीविकाको प्रश्न भुइँ मान्छेको प्रश्न यो प्रश्न चाहिँ उठाउनु पर्ने हो मुख्यत वामपन्थी पार्टीहरूले दुर्भाग्य अब यी सबै कुराहरू यी सबै प्रश्नहरूलाई आज दुर्गा प्रसाइनले उठाउनु परिरहेको र दुर्गा प्रसाइनले पनि त्यो कुरा भनिरहेको तपाईँहरूले सुन्नु नै भएको छ म वामपन्थी पार्टीमा जोडिएँ माओवादी आन्दोलनमा जोडिएर छ महिना हिरासतमा पनि बसेँ एमालेको केन्द्रीय कमिटीमा पनि बसेँ र ठुला दुई दलका वामपन्थी नेताहरूलाई मार्सी खुवाएर जोडाउने कोसिस पनि गरेँ त्यो गर्दा मेरो अपेक्षा के थियो भने जो भुइँ मान्छेका समस्याहरू हुन् जो उहाँले चाहिँ यो लघुवित्तको रूपमा सहकारीको रूपमा ब्याङ्कले ठगेका कुराहरूको रूपमा मिटर ब्याजीको रूपमा उहाँले उठाउ उठाइरहनु भएको छ त्यो कुरा मैले पनि भनिआएको कुरा के भने मिटर ब्याजी भनेका वास्तवमा नेपालका ब्याङ्कहरू नै हुन् र <laughs> नेपालको सरकार नै ने हो जस्तो यो उखु कृषकहरूले चाहिँ समयमा भुक्तानी नपाएको कुरा देखि लिएर सारा कुराहरू जस्तो त्यो सरकारी प्रपञ्चहरूबाट नै भएका भन्ने कुरा प्रष्टै थियो यो हिसाबले दुर्गा प्रसाईले उठाएका आवाजहरू चाहिँ उठ्नुपर्ने आवाजहरू हुन् सही आवाजहरू हुन् राजनीतिक दलहरूले ती आवाज नउठाइदिएपछि ती आवाजहरू दुर्गा प्रसायले अपहरण गरेको भन्ने कुरा म हिजैदेखि भनिआएको थिएँ र यी कुराहरू म त्यहाँ पनि सुन्थेँ पहिला यहाँ हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले ती आवाजहरू दुर्गा प्रसायको मुखबाट बाहिर आउनै नदिने कालो मोसो दलले दुरुत्साहित गर्ने चुनौती दिने यी इकार, कार्य यी कार्यक्रमहरू काठमाडौँमा कसरी गर्दा रहेछन् त्यो हेरौँला भन्ने कुराहरू चुनौतीको रूपमा हामीहरू सुन्थ्यौँ सर्वत्र उनलाई दुर्व्यवहार गरेको सबैमा सबै विदितै छ दुर्गा प्रसाईले त्यो सब कुरालाई चाहिँ बेपरवाह गरेर ती विषयहरू जनताको समक्ष राखिदिएको कुरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ म भन्छु र अहिले पनि दुर्गा प्रसाईले व्यवस्थाभन्दा अवस्थामा नै बढी असन्तुष्टि व्यक्त गरेको भन्ने किनभने झापा जाँदाखेरि उनको अस्पताल पनि मैले निरीक्षण गरेको थिएँ वास्तवमा त्यो पेट स्क्यान गर्ने अब मलाई एक्ज्याक्ट त थाहा छैन तर त्यो अरबभन्दा बढी प्राइस पर्छ र नेपालमा एक ठाउँमा मात्रै त्यो प्रेस पेट स्क्यानको मेसिन छ भन्ने कुराहरू मैले सुन्थेँ लगायतका मेसिनहरू त्यहाँ भएको र त्यो जुन आ, अस्पताल मैले दुर्गाको वृद्धामा देखेँ वास्तवमा त्यतिको भव्य अस्पताल त नेपालमा छ जस्तो मलाई लागेको छैन किनभने जति पनि अस्पतालहरू मैले निरीक्षण गरेको छु मेडिसिटी चाहिँ अलिकति हो कि जस्तो लाग्छ बाँकी अस्पतालहरू त्यो अस्पतालको तुलनामा फिक्का भन्ने लाग्छ र नेपाल सरकारको सम्मतिमा दुर्गा प्रसाईले त्यो प्रक्रिया अगाडि बढाएको र अहिले त्यो प्रक्रियालाई सम्बन्धन दिनबाट विभिन्न किसिमका अडचनहरू मेरो विचारमा विदेशी इसारा नै बढी त्यहाँ हाबी हुनुपर्छ जस्तो मलाई लाग्छ <laughs> किनभने त्यो सम्बन्धन दिनमा त्यस प्रकारले रोकावट हालिरहनु पर्ने कुनै कारण जस्तो म विद्यमान देख्दिनँ तर हामीहरूलाई समेत पनि के भन्न उत्प्रेरित गराउन खोज्यो जनमानसले भनेदेखि वास्तवमा दुर्गा पर्साई त्यो काम चाहिँ मेडिकल माफियाको रूपमा गर्दैछन् <laughs> त अहिले बुझ्दै लाँदाखेरि वास्तवमा दुर्गा परसाईलाई त्यो व्यवधान गर्ने प्रवृत्ति वास्तवमा मेडिकल माफियाको प्रवृत्ति हो कि भने जस्तो मलाई लाग्यो आफू होइनन् भन्ने लाग्यो त्यो लाग्यो मलाई चाहिँ त्यो सबै हेर्दाखेरि अब त्यसमा मलाई मैले नै त दुर्गा परसाई आफै माफिया हुन् भनेर मैले कहिले पनि भनिनँ तर मलाई चाहिँ दुर्गा परसाईलाई माफिया भनेको कुरा के हो त्यो विचारणीय छ त्यसलाई बुझ्नुपर्छ भन्ने टोङबाट चाहिँ म बोल्ने गर्थेँ यसरी हामीलाई यो छट्टु स्यालको जस्तो छट्टु स्यालले चाहिँ माथिबाट चिल आयो भन्ने र घरधनीले चाहिँ चिलतिर आँखा लगाउने तलबाट चाहिँ कुखुरा चोर्ने जुन एउटा शैली गाउँमा हामी सुन्थ्यौँ यसरी जो माफिया हो त्यसलाई नै एउटा छट्टु स्यालको जस्तो पवित्र प्रवृत्ति भनेर हामीलाई भन्न लगाउने र जो वास्तवमा देश र जनताको पक्षमा चाहिँ सुरुबुरु गरेर चाहिँ काम गरिरहेछ तिनीहरूलाई माफिया भनेर हामीलाई चाहिँ लखेट्न लगाउने जुन एउटा कुरा भयो धनगढीतिरका जनताले त्यो कुरा ठिकसँग बुझे जस्तो लाग्छ किनभने दुर्गा परसाई गलत हुन् माफिया हुन् भनेर मुख्यत आवाज दिने भनेका डाक्टर गोविन्द केसी थिए धनगुटाबाट गेटा मेडिकल अस्पताललाई पनि दुर्गा परसाई के नियति बनाइन्छ भन्ने कुरा धनगढीका जनताले चाहिँ तत्काल बुझिसकेपछि उनलाई त्यहाँबाट लखेट्ने कुरा भयो अब म यो विश्वविद्यालयको माफियागिरीको उल्लेखनीय मात्रामा चाहिँ कमान गरेर बसेका केदार भक्त माफे मा, माथेमा प्रवृत्तिहरूलाई यो प्रश्न तेर्स्याउन चाहन्छु तपाईँहरूले वास्तवमा के यो कुरा बुझेरै गोविन्द केसीलाई अगाडि बढाउनु भएको हो तपाईँहरूले बुझेअनुसार वास्तवमा दुर्गा प्रसाई माफिया हो कि तपाईँहरू नै माफिया हो अहिले आएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिमा तपाईँहरूले जुन खेलवाड देखिरहनु भएको छ त्यहाँ जस्ता किसिमका प्रवृत्तिहरू हावी छन् किनभने त्यहाँ माओवादी उपकुलपतिलाई लामो समयसम्म निमित्तको रूपमा काम गराएर त्यसलाई हालिमाली गराउने प्रपञ्च हो भन्ने आवाज म एकजनाले मात्रै दिइआएको थिएँ त्यो आवाजलाई समेत अवरुद्ध गरेर जसरी शिक्षालाई डमाडोल गराउने कुरा भइरहेको थियो मेडिकललाई पनि त्यसरी नै डामा डामाडोल गराउने जुन लगायतका कुराहरू झापादेखि नै हेर्दै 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 हेर कलकत्ता नयाँ दिल्ली भएर फर्केर आउँदाखेरि मनमा धेरै पीडाहरू छन् अब यी पीडा कुरा गर्दा नि डाक्टर दुर्गाले भइरहेको छन् कि अरुण चौधरी लगायत उपेन्द्र महतोहरू र विशाल ग्रुप लगायतका अरू व्यापारीहरूको पनि त सार्वजनिक गरेर यिनीहरू तस्कर हुन् देश सिधै यिनीहरू हुन् अब अरू नेताहरूको पनि आउँदैछ भन्नुले वास्तविकतामा गका सिंह अथवा के हो अब त्योभन्दा पनि बिचमा अर्को कुरा अदालती फैसला आयो अब सबैले देखिराखेको कुराहरू हो अरुण चौधरीले कसरी उन्मुक्ति पाए उनले थुनामा बस्नु परेन मिनबहादुर गुरुङले साठी दिनभन्दा बढी नै जेलमा बस्नु पर्यो त्यसपछि अदालती प्रक्रिया भयो र अहिले चाहिँ उनलाई मुख्य अभियुक्तको रूपमा चाहिँ दण्डित गरियो दुई वर्ष जेल हाल्ने भने मुख्य अभियुक्तको रूपमा उनलाई दण्डित गरियो अब अरुण चौधरी चाहिँ के त भन्ने कुरा त आयो नि त फेरि अब त्यसपछि बाल मन्दिरको कुरा छ र धरानमा पनि यसरी नै त्यो सरदु खोलातर्फ यसरी नै सार्वजनिक जग्गा अतिक्रमण गरिएको भन्ने छ त्यो पुष्टि जस्तो नै छ त्यो सरदू जलाधार क्षेत्रमा बालवाटारको भन्दा पनि ठुलो त्यहाँ घोटाला भन्ने कुरा छ गुरुङलाई भयो भने चौधरीलाई किन भएन भन्ने हजुरको कुरा अथवा के होइन मेरो कुरा के भने यो मापदण्ड प्रष्ट भएन अब त्यही आरोप मिनबहादुरलाई पनि लाग्यो त्यही आरोप अरुण चौधरी लाग्यो त्यही आरोप विनोद चौधरीलाई पनि लाग्यो अब मैले भन्न खोजेको कुरा चाहिँ के छ भने प्रकारन्तरमा गएर अहिले चाहिँ नेपालमा समुदायगत द्वन्द्व गराउने जस्तो तिर चिज भइरहेछ mm. जस्तो मारवाडी समुदाय मारवाडी समुदाय भन्ने कुरा आयो नि त अब मारवाडी समुदाय सडकमा निस्किँदाखेरि ढुङ्गा हान्ने जस्तो स्थिति देखियो नि त अब यसले त सामाजिक द्वन्द्व बिग्रिने आयो नि त सामाजिक द्वन्द्वलाई यसले त बिखराउ ल्याउने स्थिति आयो नि त अब नेपालीहरू चाहिँ लामो समयदेखि धार्मिक दृष्टिकोणले जातीय दृष्टिकोणले समन्वय र मिलेर बसेको समाज थियो नेपाली समाजलाई जसरी पनि जातीय रूपमा दुर्विकृत गराउने धार्मिक रूपमा दुर्विकृत गराउने किनभने वैचारिक रूपमा दुर्विकृत गराउने कुरालाई चाहिँ यिनीहरूले लक्ष्यमा पुर्याउन सकेनन् किनभने वैचारिक मान्छेहरू वास्तवमा बेमान थिए उनीहरूले धन्दाको रूपमा राजनीतिलाई अपनाएको हुनाले राजनीति चाहिँ बिचमै विभिन्न भी दियो माओवादीले जुन मुद्दा उठाएको थियो ती मुद्दाहरूलाई उसले स्वार्थको लागि बिचमै छोडिदियो एमाले आफै पनि वामपन्थी पार्टी थियो र काङ्ग्रेस पनि एउटा प्रजातान्त्रिक पार्टी थियो तर न यहाँ वामपन्थी चरित्र देखा पऱ्यो नयाँ प्रजातान्त्रिक आचरण र संस्कार चाहिँ देखा परिसकेपछि अझै पनि नेपाली समाजलाई जसरी पनि भान्ने र लडाउने र भजाउने यो खेलको क्रममा चाहिँ यी विषय आएको हुनाले यो आपत्तिजनक विषयको रूपमा आयो अब यसबाट के देखियो भन्दाखेरि जस्तो बाल मन्दिरमा त्यहाँ पनि उनीहरू नै सामेल भन्ने छ अब जम्मै जस्तो काठमाडौँ उपत्यकाको ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ सार्वजनिक जवाब चाहिँ यस्तै किसिमका मानिसहरूले हडपिसकेको भन्ने छ अब यसको सहरीकरणको प्रक्रिया पनि त्यत्तिकै बिग्रेको छ अब अरू विकास निर्माणका कुराहरू मेलम्चीको कुरा पनि ती छ अब नगरपालिकाले केही प्रयासहरू गरेको कुरा तपाईँहरू देखिरहनु भएको छ कति चाहिँ अव्यवस्थित हाम्रो सहरीकरण थियो भन्ने कुरा जस्तो ट्राफिक नियमको कुरा अब पार्किङको कुरा कुनै पनि आधुनिक एउटा प्रवृत्ति भनेको त हाम्रो सहरीकरणमा त काहीँ छँदै छैन नि त अब यो सब स्थितिहरूले विषयलाई चाहिँ अराजकतातर्फ लगेको र युवावर्गहरूलाई जसरी चाहिँ रोजगारीको लागि वैदेशिक एउटा रोजगारीको बाटो पकड्नु परेको छ त्यसले गर्दा उनीहरुको मनमा जुन किसिमको एउटा आक्रोश छ जुन किसिमको एउटा असन्तुष्टि छ यसले गर्दाखेरि निकट भविष्यमा फेरि सामाजिक द्वन्द देखा पर्ला कि भन्ने जस्तो स्थिति यो घटना भन्दा पनि महत्त्वपूर्ण कुरा छ योमा चाहिँ भन्नुपर्ने कुरा के छ भने दोहोरो मापदण्ड किन के के चाहिँ जस्तो अब त्यहाँ एकजना सुधीर कुमार शाह भन्नेलाई पनि उनीहरूले त्यति नै दुःख दिएका थिए मलाई लाग्छ अहिले सुधीर कुमार शाहको त्यहाँ नाम देखा परेन सबैभन्दा महत्त्वपूर्ण कुरा भन्नुपर्ने कुरा चाहिँ के भने यसमा चाहिँ उद्यमी अथवा प्रक्रिया पुरा गरेर यस किसिमका जग्गाहरू किन्ने र कर्मचारी तन्त्रलाई मात्रै डामेको देखियो राजनीतिले यसमा उन्मुक्ति पाएको देखियो तर यो त बालवटारको तपाईँलाई म एउटा उल्लेख गर्न चाहन्छु यो कृष्ण प्रसाद भट्टाईकै पालामा चाहिँ अगाडि बढेको फाइल हो यो गर्नु जसरी पनि गर्नु भनेर पटक पटक चाहिँ गिरिजाबाबुसम्म पछिबाट माकुनेर बाबु यो बाबुराम भट्टराईको पालासम्म पनि अब विजय गच्छदारले त भनेको तपाईँहरूले सुन्नु नै भएको थियो यो चाहिँ बालुवाटार विस्तारीकरणको प्रक्रिया अन्तर्गत गराउनु भनेको उनीहरूले चाहिँ मैले यो गरेको भनेर उनले भनेका छन् त गराउनु भनेर कर्मचारी तन्त्रले त फाइल अगाडि बढाइदिएको मात्रै हो नि त अब अहिले कारवाहीको दायरामा कर्मचारी तन्त्र मात्रै आयो कुरालाई त अलिकति फोरफारा गर्नुपर्ने त न्यायालय थियो न्यायालयले थियो नि त अब अहिले न्यायालयले यो फैसला गर्यो र यसको जस चाहिँ राजनीतिले लिन खोज्यो र यसको सम्पूर्ण यस माओवादीलाई दिनुपर्छ र प्रचण्ड भएको उनीहरूले मात्रै यो भएको अन्यथा हुन सक्ने थिएन भन्ने कुरा सोसियल मिडियामा ज्यादातर देखिँदैछ दे र न्यायालयलाई चाहिँ एउटा यसमा हतियार बनाएको भन्ने देखिन्छ दे। जस्तो अरुण चौधरीको केसमा जुन फैसला गरेका थिए योभन्दा पहिला भुटानीवाला फैसला गर्नेलाई पनि गर बाजुरा पठाइयो न्यायाधीशलाई त्यसपछि चाहिँ अरुण चौधरीवाला फैसला गर्नेलाई पनि मुगु पठायो अनि यो चाहिँ के त ती चाहिँ कौवाडहरूलाई चाहिँ भोग्ने जिल्ला दुर्गम बन्या के हो त्यो त्यो न्यायाधीशलाई दण्ड गर्ने कायदा त्यो हो त यो सबै प्रक्रिया के छ भने एकदमै गलत छ त यी गलत प्रक्रियाहरूलाई मैले मुख्य रूपमा उठाउन खोजेको छु अरू अरुण चौधरीको कुरा भीनबहादुरको कुरा भन्दा पनि म कर्मचारीहरूलाई बढी कर्मचारीहरू नै अगाडि आउनु पर्यो <coughs> तिमीहरूले चाहिँ यिनीहरूको यिनीहरूसँग मिलभ भा, मिलीभगत गरेर जसरी एउटा अपराधको अङ्ग बन्न पुग्यो अब अहिले त तिमीहरूले नि मुख खोल्नु पऱ्यो नि त किनभने तिमीहरू मात्रै अपराधी हो भन्ने कुरा यसबाट चाहिँ चे चित्रित भयो भोलि न्यायालयमाथि पनि यही कुरा हुँदैछ न्यायाधीशहरू मात्रै गलत हुन् भन्ने कुरा भइराखेको छ र राजनीति मात्रै सही राजनीतिक नेताहरू मात्रै शुद्ध गलत प्रहरीमा पनि यही हो <coughs> भुटानीमा त्यही हो पहिला धरपकड गरा भन्यो पछि धरपकड गराउने प्रहरीहरूले नै झगडामा गएर बस्नुपर्ने भयो भनेपछि त भोलि कसले काम गर्ने त यहाँ अख्तियारको प्रमुख अख्तियारको प्रमुखलाई मोलतोल गरेर उनीहरूले त्यहाँ लगेर राखे अब हिजो चुना त्यो चुनामणि शर्मा भन्ने एकजना सहसचिवलाई पनि उनीहरूले बलिको बोकु बनाए त्यो सबै त उनीहरूले खालि त्यहाँ एउटा चाहिँ निमित्त भएर काम मात्रै गरेको र राजनीतिलाई सोझ्याइदिएको राजनीतिज्ञहरूलाई मात्रै राजनीतिज्ञहरूलाई पोस्ने मात्रै कुरा भएको हो नि तर अहिले कर्मचारी अपराधी प्रहरी अपराधी न्यायाधीशहरू अपराधी राजनीति मते यो सबै राजनीति बिगार्ने नेता बिगार्ने नै ने कर्मचारी हो न्यायाधीश हो अख्तियार हो यो फर्स्योट आएको हो भन्ने भनेपछि त अब हामीले गम्भीर हुनुपर्ने बेला आयो नि त मैले उठाउन खोजेको कुरा चाहिँ यो छ प्राविधिक रूपमा मिनबहादुर अरुण चौधरी भन्ने कुरालाई चाहिँ मैले त्यति माथि राखेर हेरेको छैन यो समुदायमा चाहिँ विभाजन ल्याउने अब अहिले विनोद चौधरीको अब अहिले हाम्रो यो राम के रामबहादुर बिडारी के बिणारी रामनारायण <laughs> रामनारायण बिडारीले त किन चाहिँ विनोद चौधरीहरू सांसद हुन खोज्छन् किन उनीहरू मन्त्री हुन खोज्छन् भन्ने कुरालाई नाङ्गो ढङ्गले भनेको छ उनीहरूले उनीहरूले ढाल बनाएको साहुहरू राजनीतिमा आउने साहुहरूले चाहिँ कहिले तिन विनोद चौधरीको कुरा गर्दाखेरि मधेसबाट एमआलएबाट काङ्ग्रेसबाट यो जुन किसिमको एउटा चक्कर त्यहाँ चल्यो यसले गर्दा विनोद चौधरी आफै एउटा राम्रा उद्यमी हुन् पचासौँ अरबको उनको चाहिँ राजस्व राज्यमा दाखिला हुन्छ तर बदनामी अब अहिले ढुङ्गा खानुपर्ने स्थितिमा पुगिसक्यो भनेपछि उद्यमी नागरिक धर्मलाई पनि उनीहरूले उहाँ नवलपरासीमा गएर चाहिँ उनले त्यो धर्मलाई पनि चाहिँ कर तिरेर चाहिँ भित्र प्रवेश गर्नु पऱ्यो भने त्यहाँ पनि भोलि ढुङ्गा मुड हुने स्थिति आयो भने समग्रमा नेपाललाई <laughs> ने श्रीलङ्काको बाटोमा पठाउने समुदायगत रूपमा विभाजनको सम्भावना र केरा रेखालाई कोरिदिने <laughs> र नेपाल राज्यको सार्वभौमिकतामाथि नै एक खालको असहजता पैदा गराउने जुन हरकतहरू यो बिचमा भएका छन् तिनलाई मैले गम्भीर रूपमा लिएको छु र ती कुराहरूलाई मुख्य रूपमा म उठाउन चाहन्छु अब मिनबहादुर अरुण चौधरी अरू भन्ने कुराहरूलाई चाहिँ म मा साइडमा मात्रै राख्न चाहन्छु ती कुराहरूलाई फोरफार गर्न त म अवश्य पनि चाहन्छु <coughs> तर नेपाली नेपाली बिचमा चाहिँ जुन एउटा विभाजन र विद्वेष खडा गर्ने जुन हरकत नेपालको राजनीतिले पैदा गराएको छ त्यसलाई मुख्य रूपमा उठाउन चाहन्छु र लगानीलाई जुन किसिमले खास गरी मेडिकल सेक्टर जस्तो मेडिकल एजुकेसन पनि तहस नहस भयो भन्ने कुरा आइरहेको छ विवादको कुरा पनि राख्छ जो पनि विवाद परेको देखिन्छ यता अहिले कलाकारिता क्षेत्रबाट केही गर्छु भन्ने कृष्ण कैलो पनि विवाद नपरेको देखियो तपाईँलाई कृष्ण कैलीले कसरी चिन्नुहुन्छ डाक्टर राख्छ यस्तो किसिमको आइरहेको छ अब एउटा कुरा चाहिँ मैले पहिलादेखि भनिआएको कुरा के थियो भने राइट मेन राइट प्लेस हुनुपर्छ वरियता विज्ञता र विशेषज्ञताले चाहिँ प्रोत्साहित हुनुपर्छ भन्ने कुरा म सुरुदेखि उठाइआएको थिएँ अब अहिले आएर के भयो भन्दाखेरि जसले पनि एउटा एउटा फोरम चलाउने त्यो फोरमको लागि कुनै औपचारिकता पनि नपाइने वाञ्छित खुलासा एक्सपोजर पनि पाइने र विश्वभरि नेपालीहरू फरि फैलिएर गइसकेपछि त्यो संवेदनशीलतालाई प्रयोग गरेर स्रोत साधनहरू पनि सङ्कलन गर्ने र ती स्रोत साधनहरूलाई टेकेर आफ्नो जुन एउटा पहिचान र हैसियत हो त्यो एकाएक माथि गएको भ्रम चाहिँ सरकार सरकारवालाहरूले चाहिँ अपनाउने एउटा जुन सस्तो लोकप्रियताको परिपाटी हाम्रो देशमा बन्यो त्यसको कोपमा कृष्ण कणेल परे होला जस्तो मलाई लाग्छ मैले एउटा संवाद सुनेको चाहिँ कृष्ण कणेलको फन्डमा अहिले तिन करोडभन्दा बढी स्रोत जम्मा भइसकेको रहेछ <laughs> अब यो तिन करोड भनेको त ठुलो रकम भयो अब त्यहाँ त ठुलो सुविधा र तलब अवसर इत्यादिको गुन्जास पनि हुने होला त्यसपछि साधन स्रोतलाई लिएर त्यहाँभित्र वैमुनिषिकता पैदा भयो होला भन्ने मलाई लाग्यो <coughs> अब फलस्वरूप त्यसलाई व्यवस्थापन गर्न कृष्ण कडल असमर्थ भइसकेपछि त्यहाँबाट कर्मचारी निष्कासन इत्यादिका कुराहरू आइसकेपछि यसले चाहिँ एउटा विषयवस्तु लिएको भन्ने मैले सोसियल मिडिया हेर्दाखेरि चाहिँ अनुभूत गरेँ खास यो त सबैमा यस्तो देखियो क्या जो चर्चामा आइरहेको छ नि व्यक्तिहरू पनि यही अवस्था होइन अब यो त एउटा फन्डा जस्तो पनि भइराख्यो नि त समीक्षा अधिकारीको कुरा त्यही भयो सन्दीप लामिछानेको कुरा त्यही भयो हाम्रो त्यो साह भन्ने के रहेछ पल्साको कुरा त्यही भयो अब कणेलको कुरा त्यही भयो अब यो त कहिले पालो हाम्रो आउँछ भन्ने पो देखियो त त्यस कारण यस्तो कुरामा म प्रवेश गरिहाल्नुभन्दा यो कुरोमा म गम्भीर हुनको सा लागि साथीहरूलाई चाहिँ आह्वान गर्छु दिदी पनि आह्वान गर्छु यो कुरा देन देर प्रतिकार गरिनुपर्ने हो कि होइन त्यहाँ पनि कृष्ण कृष्णकडेलले भनिरहेछ तिन वर्ष अगाडि मलाई दुरुत्साहन भएको बहिनीले भनिरहेछ भनेपछि तिन वर्षसम्म किन सहेर बसेको भन्ने कुरा गरिरहेछ तर अर्को पक्षको भनाइ के छ भने सहनुको विकल्प थिएन किनभने रोजीरोटीको प्रश्न छ त्यहाँ भनेपछि त गम्भीर स्थिति उत्पन्न भयो नि त किन <coughs> म चाहिँ विश्वव्यापी रूपमा नेपालीहरूमा हाबी भइरहेको यो प्रवृत्तिको बारेमा निराश भएर आइरहेको छु जस्तो एकजना अरुण अर्जुन प्रसाद मैनाली भन्ने थिए मेरा पनि मित्र थिए तिनी यही प्रकारले मेरो चिन पहिचान दुई वर्ष अगाडि भएको थियो उनी नर्थ केरलानिया थिए र उनले चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो रगत uh, uh, रक्तदानको एउटा अभियान लिएर उनी हिँड्ने अभियन्ता थिए र त्यो बेलासम्म उनले दुई सय छजनालाई चाहिँ रक्तदान गरिसकेका थिए विश्वभरि अफ्रिका ल्याटिन अमेरिका अमेरिका नेपालमै पनि रक्तदानको एउटा संस्कार बसाउनमा उल्लेखनीय भूमिका खेलेको भन्ने छ तर उनले सानो एउटा पारिवारिक द्वन्द्व पऱ्यो भन्दैमा आत्मदाह गरेर चाहिँ अमेरिकाबाट चाहिँ अमेरिकामै आत्मदाह गरेको भन्ने कुरा अप्रिय कुरा चाहिँ मैले सुनेँ संसारका पीडित मानिसहरू जो रगतबाट अभाव भएर मृत्युवरण गर्न बाध्य हुन्छन् तिनीहरूलाई बचाउने भनेर अभियानमा निस्केको मान्छे आफै मृत्युवरण गर्छ भने नेपालीहरूमा हाबी हुन लागिरहेको यो प्रवृत्ति के हो त्यसकारण सबै जो प्रवृत्तिहरू हामीमा देखा परेका छन् मिडियाको सेक्टरमा पनि त्यो प्रवृत्ति देखा परेको छ व्यक्तिगत रूपमा जाने चरित्र हत्याको कुरामा जाने ब्ल्याक ब्ल्याक ब्ल्याकमेलिङमा जाने र यस्तो किसिमको एउटा हरकतहरू देखा पर्ने यसबाट चाहिँ गाँड कुराको हुने एकले अर्कालाई सिद्ध्याउने एकले अर्कालाई सिद्ध्याएर के जितिन्छ र भनेको कृष्ण मा कृष्णकडेल अहिले के भन्दैछ नि मलाई सिद्ध्याउने के भयो अब कृष्णकडेललाई सिद्ध्याएर के हुन्छ र भनेको त्यस कारण यसमा नेपाली समाजले विचार विमर्श गरोस् सबैले आफ्नो ठाउँबाट चाहिँ यस्तो सस्तो प्रकारले चिजलाई बाहिर ल्याउनुभन्दा परस्परमा बसेर यसलाई समाधान गर्ने एउटा उपायतिर लागोस् एकले अर्कालाई नङ्ग्याएर यो गाड र जिउ खोलाखोल गर्दा एकले अर्को नाङ्गिनुभन्दा प्रतिर केही होला यही यही कुरामा पनि अब अब कृष्ण कणेलमाथि आक्षेप गर्न बाँकी नै के, के, के रह्यो mm -hmm. मैले यता त्यहाँ केही पनि बाँकी रहेन भनेपछि त लोक संस्कृतिको माध्यमबाट विश्वभरिका नेपालीहरूको चाहिँ भावना जितेर पीडितहरूलाई चाहिँ राहत दिने एउटा अभियान गरेर हिँडेको भनेको कृष्ण कृष्णकडेल लाई यो प्रकारले नाङ्गो रूपमा बाहिर ल्याउनुबाट त मलाई लाग्छ के भन्ने यसमा अब बहुतै पीडा हुन्छ क्या यस्तो कुरा भन्नुपर्दाखेरि चाहिँ र मलाई त के लागेको थियो भने यो चि यो विषयमा त बोल्नै नपरोस् किनभने योभन्दा अगाडि पनि यो हाम्रो प्रचण्डको वाइफको निधनको बेला यस्तै एउटा हरकत कृष्ण कडेलको सम्बन्धमा भएको थियो त्यो बेलामा कृष्ण कडेलले मलाई पनि फोन किन यो विषय मैले उठाएको थिएँ उनले मलाई पनि फोन गरेका थिए उनको फोन गराइद्दाखेरि यिनले थामी खाँदैनन् कि भन्ने मलाई त्यही बेला लागेको थियो <laughs> तर अहिले त के छ भनेदेखि बोल्यो कि पोल्यो छ सानो एउटा फुस्क्यो भनेदेखि त हामीलाई पनि धान्न एकदम गाह्रो हुन्छ त्यस कारणले म यसमा के भन्न चाहन्छु भने यसो नगरौँ बसेर समस्याको समाधान गरौँ तलमाथि भएको भने आत्मालोचना गरौँ र अगाडिको बाटो तय गरौँ एकअर्कालाई नङ्ग्याउने र सिद्ध्याउने बाटो चाहिँ खेतजनक हुन्छ त्यो आत्मघाती हुन्छ त्यो बाटो मैले देख्दा कसैको लागि उपयुक्त हुँदैन भन्न चाहन्छु डाक्टर अन्तिममा बालन शाह धराराको प्रकरण र खुलामा सुन्दर उनको प्रष्टीकरणले के लाग्छ डाक्टर त्यहाँ जुन दण्ड भइरहेको छ भनिदिनुहोस् न अन्तिममा त्यो पनि त्यहीसँग सम्बन्धित छ किनभने बालन शाहले गरेको प्रयासलाई वास्तवमा हामीले सराहना गर्नुपर्ने हो किनभने पार्किङको जुन कुरा उनले निकालिराखेको छ धरारा उद्घाटनको कुरा उनले जुन निकालिराखेको छ किनभने हाम्रो आँखाको अगाडि चाहिँ मेलम्ची लगायतका परियोजना छन् नेताहरूले अपनाएको सस्तो लोकप्रियताको बाटोको बारेमा हामी सबै चाहिँ वाकिफ नै छौँ यस्तो बेलामा वास्तवमा बालन शाहलाई सफल बनाउनु पर्ने हो र बालन शाहले गरेको सत्प्रयासलाई सकारात्मक रूपमा लिनुपर्ने हो तर त्यसमा पनि हामी विभाजित हुनुपर्ने स्थिति आउँछ भन्ने मलाई पहिल्यै थाहा भएको हुनाले बारम्बार मैले तपाईँहरू माध्यम पनि के भनिआएको थिएँ भनेदेखि बालन शाहले यसरी किस्ता किस्तामा यस किसिमको किस्ता कदम चाल्ने होइन पहिला श्वेतपत्र जारी गर्ने हो कहाँ कहाँ यस्ता कुराहरू छन् कहाँ कहाँ गुन्जाइस छ कहाँ कहाँ के के छ एकमुष्टमा बालन शाहले यो गर्यो भने त्यो वान्छित परिणामदायी हुन्छ होइन भने विवादित हुन्छ मैले भनिआएको थिएँ फेरि त्यही कुरा भएको छ नगरपालिकाको बोर्ड बैठकभित्र वडा अध्यक्षहरूले प्रश्न उठाएको भन्ने छ त्यो स्वाभाविकै थियो किनभने बालिन शाहले एक्लै वीर भएर एक्लौटी यो सब गरिआएको सबैलाई थाहा थियो यो त जनप्रतिनिधिहरू उनीहरूको जनमत छ उनीहरूका पनि चाहिँ मतदाताहरू छन् उनीहरूका पनि प्रोजेक्टहरू थिए उनीहरूका पनि बाचा वन वचनहरू थिए ती सब कुराहरूमा त उनीहरू पनि जवाबदेही हुनुपर्ने हुन्छ तर यहाँ देखिएको के छ नगर भने नगरपालिकाको नेतृत्व भनेको मेयर एक्लैको हो हामीले काठमाडौँ उपत्यका बाहिरका नगरपालिकाका मेयरहरूका अभिव्यक्तिहरू पनि सुनेका छौँ अहिले म हुँ मेरो इच्छाले म चलाउँछु तपाईँहरूलाई के गर्नु मन छ भने फेरि निर्वाचित भएर आउनु आउनुहोस् अहिलेलाई म मात्रै हो भन्ने खालको जुन आवाज हामीले बाहिर पनि सुनेका छौँ यसले गर्दा सामूहिक नेतृत्वले त्यहाँ स्थान नपाएको भन्ने कुरा प्रष्टै देखिन्छ र त्यो सामूहिक नेतृत्वको अभावमा ती कुराहरू भएको भन्ने कुरा प्रष्टै देखिन्छ त्यस कारण म यहाँ के भन्न चाहन्छु बालन शाहहरूलाई भनेदेखि तपाईँहरूले चाहिँ सहमतिबाट तपाईँहरूले एकअर्काबाट चाहिँ एकअर्काको भावनालाई पनि जितेर एकअर्काको मनलाई पनि जितेर समष्टिमा नगरपालिकालाई परिणाममा पुर्याउने प्रयास गर्नुभयो भनेदेखि त्यो तपाईँहरूको लागि नै बाञ्छि र फलदायी हुन्छ होइन भने विषय विवादित बन्छ बिस्तारै बिस्तारै हुँदै हुँदै फेरि यी यस्तै को कति बेला गएर कुन काण्डमा जोडिनु केही ठेकानु हुने हुँदैन त्यो त्यसले गर्दाखेरि जुन मुख्य लक्ष्य हो त्यो मुख्य लक्ष्यबाट चिज विभिन्न छ चिजलाई मुख्य लक्ष्यबाट विभिन्न आउने कुराबाट हामी सतर्क हौँ र हामीहरू सभ्य सुसंस्कृत हुने किनभने सिटिजनरी आजको मुख्य प्रश्न हो भन्ने मेरो बुझाइ छ हामीले लोकतन्त्र मात्रै ल्याएका छौँ हामी कसैको आचरण लोकतान्त्रिक छैन हामीले वामपन्थी पार्टी भनेका छौँ नेपालमा कोही पनि वामपन्थी छैन र वामपन्थी आचरण कसैले पनि गर्दैन सबै भ्रष्टीकरण र उपभोक्तावादीको शिकार भएका छन् सबैलाई कमाउनु परेको छ सबैलाई पद चाहिएको छ सबै, चा। सबै, चा। सबै परिवारवादको शिकार भएका छन् फलस्वरूप मुलुक एउटा अत्यन्त भयावह सुरुङतर्फ अगाडि बढिराखेको छ हामीले उज्यालो खोज्नुपर्छ अँध्यारोमा पनि जुन किरीको काम गर्नुपर्छ मिडियाले खास गरिकन त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र आजको यो जुन उपस्थिति छ यो उपस्थितिका माध्यमबाट यो चिज सम्प्रेषित होस् भन्ने अपेक्षाका साथ फेरि एकपल्ट जो यहाँहरू आइदिनु भयो जो माया मैले पाएँ अब म धेरै बोल्न सकुला जस्तो पनि लागिरहेको छैन यति भनेर म विश्राम लिनु अहिलेलाई एउटा हिजो मात्रै मन्त्री सुदन किरातीले त्यो झाडु पोसालाको भिडियो सागरी एकदम भाइरल भयो तपाईँले पनि हेर्नुभयो होला यसलाई चाहिँ कतिपय भाइरल हुने चाहना हो भनेर भनिरहेका छन् को कसैले चाहिँ राजनीतिमा नयाँ भाष्य निर्माण गर्न लागिरहेको छ सुदन नै भनिरहेको छ यहाँले कसरी हेर्नु भएको छ त्यो खेदजनक छ किनभने त्यो त्यो झाडु लाउने काम सुदन किरातीको होइन मन्त्रीको होइन त्यसको लागि दरबन्दी हुन्छ स्विपरहरू हुन्छन् उनीहरूलाई बरु प्रोत्साहित गर्ने उनीहरूको तलब सुविधा बढाइदिने उनीहरूलाई तक्मा पुरस्कारहरू दिने र राम्रो काम गर भनेर राम्रो नीति निर्देशन दिने मन्त्री भनेको झाडु लिएर हिँड्ने पद होइन मन्त्री भनेको नीति निर्देशन दिने बन्द कोठामा बसेर राम्रा राम्रा नीति निर्देशनहरू निर्माण गर्ने र त्यसलाई तल उपयुक्त च्यानलबाट तल पठाउने र त्यो भए नभएको हेर्ने अनुगमन गर्ने राम्रो गर्नेलाई प्रोत्साहित गर्ने पदोन्नति गर्ने यो काम हेर्ने चाहिँ मन्त्रीको हो झाडु लिएर हिँड्ने भाइरल हुने अनि त्यसलाई भाइरल बनाएर चाहिँ कोहोलो को मचाउने यो मैले देख्दा शोभनीय कुरा हुँदैन म फेरि भन्छु त्यो काम मन्त्रीको होइन अब सभ्य मुलुकहरूमा त्यस्तो छ जस्तो जापानमा गयो भनेदेखि सबभन्दा पहिला जो अफिसमा पुग्यो त्यसले नै सुदन किराँतीले जे काम गर्नुभयो त्यो काम गर्ने प्रचलन हुन्छ त्यहाँ किनभने त्यहाँ काम सानो ठुलो हुँदैन तर हाम्रो यहाँ त काम सानो ठुलो छ स्विपरले स्विपिङ गर्ने भन्ने छ प्रहरीले प्रहरीको काम गर्ने भन्ने छ मन्त्रीले अर्को काम गर्ने भन्ने छ त्यस कारण आफआफ्ना आप कामहरू उपयुक्त तरिकाले गर्ने विश्वविद्यालयको एउटा भिसी समयमा नियुक्त गर्न नसक्ने रामग्रामको ठेक्कापट्टा समयमा चाहिँ अनुगमन गरेर दिन नसकेर फिर्ता लिनुपर्ने सुधन किराँतीले टोइलेट सफा गर्दै हिँड्नुको कुनै अर्थ हुन्छ त्यसको मलाई कुनै अर्थ हुन्छ भने जस्तो लाग्दैन सुदन किरान्ती विरुद्ध फेरि यो कुरा लक्षित छैन तर यो कुरा कतातिर लक्षित छ भनेदेखि मन्त्रीले गर्ने काम होइन त्यो स्विपरले गर्ने काम हो मन्त्रीहरू आफूले गर्ने काम गर्दैनन् किनभने स्विपरहरू पनि आफूले गर्ने काम गरिरहे अब भर्खरै त हामी अन्तर्राष्ट्रिय विमानस्थल कुच छिचोलेर बाहिर आइरहेछौँ नि त्यहाँभित्रको भिडमभाड त्यहाँभित्रको अस्तव्यस्तता त्यसमा अनुगमन गरौँ न बरु सुदन किरातीले त्यो नगर्ने अनि कहाँ झाडु लगाएर हिँड्ने त्यो काम अर्थको छैन त्यो सानो काम हो ठुलो मान्छेले किन सानो काम गरेको भन्ने फेरि मेरो अभिप्राय होइन मन्त्रीका लागि मन्त्रीकै काम छ त्यो काम गर्ने अरूहरू नै छन् त्यो काम ठिक गलत गरेको हो कि होइन भनेर अनुगमन गर्ने काम मन्त्रीको हो त्यो काम मन्त्रीको होइन मैले देख्दा त्यसको केही पनि अर्थ भन्दैन हवस् डाक्टर हस् धन्यवाद